Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल यो माथिको यो भन्दा माथि हामीले अस्ति ब्रेक इभन पोइन्टसम्म पढ्यौँ हैन हजुर हो सर मार्जिन अफ सेफ्टीसम्म पढ्यो आज चाहिँ मैले यो सिकाइदिन्छु ल सर र यो हेर्दै जाउँ क्याल्कुलेसन अफ पीवी रेशियो इयर्स एन्ड अपरेटिङ प्रफिट अर लस इज गिभन यहाँ अपरेटिङ प्रफिट अथवा लस पनि दिएको हुन सक्छ अथवा हामीले यहाँ टोटल कस्ट भनेर पनि दिन सक्छ टोटल कस्ट भनेको भेरिएबल कस्ट प्लस फिक्स कस्ट दुईटै जोडेर दिन पनि सक्छ त्यसबाट हामीले अपरेटिङ प्रफिट क्याल्कुलेसन गर्ने अथवा त्यसमा यो खर्चको क्याल्कुलेसन गर्दा पनि हुन्छ के कस्ट भोल्युम रेशियो क्याल्कुलेसन गर्दा पनि हुन्छ कस्ट भोल्युम रेशियो क्याल्कुलेसन गर्नु पर्यो हामीले चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ जसरी पीवी रेशियो डिफरेन्स इन प्रफिट बाइ डिफरेन्स इन सेल्स गर्छौं कस्ट भोल्युम प्रफिट क्याल्कुलेसन गर्दाखेरि पनि डिफरेन्स इन कस्ट बाइ डिफरेन्स इन सेल्स भनेर लेख्ने के हैन जस्तो कस्ट भोल्युम प्रफिट निकालो 2 वर्षको सेल्स पनि दियो अनि 2 वर्षको कस्ट पनि दियो भने चाहिँ डिफरेन्स इन कस्ट बाइ डिफरेन्स इन सेल्स गर्नु पर्यो प्रफिट भोल्युम रेशियो भनेको कन्ट्रिब्युसन मार्जिन रेशियो क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ डिफरेन्स इन प्रफिट बाइ डिफरेन्स इन सेल्स भनेर निकाल्नु पर्यो मैले चाहिँ अब यहाँ फर एक्जाम्पलको लागि अब यसमा कहिले कहिले फेरि यो सेल्स दिएको हुँदैन के प्रफिट र टोटल कस्ट दियो भने प्रफिट प्लस टोटल कस्ट जोडेर अनि सेल्स निकाल्ने अनि क्याल्कुलेसन गर्ने फर एक्जाम्पल मैले एउटा यसमा एक्जाम्पल दिएँ ल फर्स्टमा ₹5 यो इयर दिएछ फर्स्ट इयर लाख र 8 लाख भनेर दुईटा दिएको छ ल यसरी दियो हामीलाई यसरी दियो अब यसको आधारमा हामीलाई प्रफिट पनि दिएको हुन्छ प्रफिट अथवा लस दिएको हुन्छ प्रफिट अथवा लस दियो भने हामीलाई क्याल्कुलेसन गर्दा सपोज यहाँ 50,000 दियो र यतापट्टि 1 लाख दियो 1 लाख दियो भने अब यसमा हामीलाई सोध्दै हामीले लेख्दै जाने ल मैले ए नम्बरमा त्यो रिक्वायरमेन्ट लेख्दा गाह्रो हुन्छ धेरै टाइम लाग्छ भनेर चाहिँ मैले ल त क्याल्कुलेसन अफ क्याल्कुलेसन अफ पीवी रेशियो प्रफिट भोल्युम रेशियो भन्नु भने चाहिँ प्रफिट भोल्युम रेशियो क्याल्कुलेसन गर भन्नु चाहिँ अब हामीले यहाँ रेशियो क्याल्कुलेसन गर्दिने प्रफिट भोल्युम रेशियो भनेर यहाँ निकाल्दिने ल प्रफिट भोल्युम रेशियो हामीले पी रेशियो इज इक्वल टु भनेर तल लेख्नु पर्यो हैन पीवी रेशियो इज इक्वल टु अब यसमा चाहिँ डिफरेन्स प्रफिट डिफरेन्स इन प्रफिट divided by difference in sales. Difference in profit divided by difference in sales भनेर हामीले निकाल्नु पर्यो अब यदि हामीलाई अब डिफरेन्स इन याद गर्नु पर्यो है डिफरेन्स इन प्रफिट भनेको सेकेन्ड इयर प्रफिट माइनस फर्स्ट इयर प्रफिट सेकेन्ड इयरबाट फर्स्ट इयर घटाउने अनि क्याल्कुलेसन गर्ने कुनै अब यस धेरै वर्षको पनि दिन सक्छ 3-4 वर्षको पनि दिएको हुन सक्छ जस्तो 5 वर्षको दियो 5 वर्षको दियो अनि त्यहाँ तल क्वेशनमा भन्छ के क्याल्कुलेसन अफ पीवी रेशियो बेस अन फोर्थ इयर भनौँ भने यस्तो बेलामा चाहिँ हामीले फोर्थ इयरलाई बेस मान्ने फोर्थ इयरलाई बेस मानेर क्याल्कुलेसन गर्ने फोर्थ इयर दिएको हुन्छ त्यसलाई बेस मानेर क्याल्कुलेसन गर्ने भन्ने अनि त्यो फोर्थ इयर भनेको चाहिँ त्यो फोर्थ इयर भनेको चाहिँ बेस मान्ने जुन इयरलाई बेस मानेको हुन्छ त्यो चाहिँ जहिले पनि हामीले क्याल्कुलेसन गरेर तल राखिन्छ त्यो चाहिँ जहिले बेस इयर भनेको लास्ट इयर भनेर क्याल्कुलेसन गर्ने अनि त्यसका आधारमा हेर्ने अनि फिफ्थ इयर भनेको करेन्ट इयर माइनस प्रिभियस इयर भनेर क्याल्कुलेसन गर्ने त्यसरी हामीले निकाल्नु धेरै वर्षको दियो भने 2 वर्षको मात्रै दियो भने त हामीले डाइरेक्टली यसरी क्याल्कुलेसन गरिदिँदा भइहाल्छ हैन यसमा प्राय र अहिलेसम्मको चाहिँ 2 वर्षको मात्रै दिएको छ त्यसकारणले 2 वर्षको बाट मात्रै हामीले क्याल्कुलेसन पनि गर्न सक्छौं भनेर जान्ने हो त्यो भएकोले यो
अब सेकेन्ड इयर प्रफिट माइनस फर्स्ट इयर प्रफिट फर्मुला चाहिँ लेखिराखौँ है। सेकेन्ड इयर प्रफिट माइनस फर्स्ट इयर प्रफिट मैले चाहिँ सिधै लेखिदिएँ यहाँ 50,000 अनि डिभाइडेड बाई कति 8 लाख डिभाइड बाई 6 लाख गर्दा कति आयो 2 लाख। पछि झुक्केला है यो लिँदै जाने। यसमा चाहिँ डिफरेन्स इन प्रफिट अथवा डिफरेन्स इन सेल्स भनेको चाहिँ हामीले यहाँ क्याल्कुलेसन गर्दाखेरि यसको डिफरेन्स क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ मैले यही निकाल्न सिकाइदिएँ। यो डिफरेन्स भनेकै चाहिँ हैन डिफरेन्स क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ 1 लाख माइनस 1 लाख माइनस कति हजारलाई घटाउनु पर्यो 50,000लाई घटाउनु पर्यो अनि डिफरेन्स हामीले यसरी क्याल्कुलेसन गरेको भनेर जान्नु पर्यो। त्यसपछि सेकेन्ड इयर माइनस फर्स्ट इयर भनेर क्याल्कुलेसन गर्नु पर्यो। यो चाहिँ डिफरेन्स इन प्रफिट भनेर क्याल्कुलेसन गर्नु पर्यो भने चाहिँ यसरी निकाल्ने भनेर यो जान्नु पर्यो डिफरेन्स इन प्रफिटको। त्यसै गरी अब डिफरेन्स इन सेल्स निकाल्नु पर्यो भने चाहिँ सेकेन्ड इयर माइनस फर्स्ट इयर भनेर त्यसरी निकाल्नु पर्यो। यसको पनि त्यसरी नै निकाल्नु पर्यो। त्यसरी नै हामीले हेर्नु पर्यो भनेर जान्नु पर्यो। यो चाहिँ त्यसरी निकाल्छौँ। भयो यो ल त यसको कति आयो 0.25 ए यो 0.25 आयो। हामीले यसलाई दैट इज कति पर्सेन्ट भयो यो 25%। दैट इज 25 भनेर यसरी लेख्नु पर्यो। एउटा यो सोध्न सक्छ हामीलाई। अनि अर्को अब हामीले यसमा क्याल्कुलेसन गर्दा बी नम्बरमा ल त मैले क्याल्कुलेसन अफ यो भेरिएबल कस्ट और year 1 and year 2 न त year 1 र year 2 को भेरिएबल कस्ट क्याल्कुलेसन गर भनेर भन्नु भने अब यसको हामीले क्याल्कुलेसन गर्न जान्नु पर्यो। भेरिएबल कस्ट कसरी निकाल्ने भनेर यहाँ जान्नु पर्यो। ल त भेरिएबल कस्ट कसरी निकाल्ने भेरिएबल कस्टको फर्मुला के हो ल भनौँ त भेरिएबल कस्ट कसरी निकाल्ने यसको भेरिएबल कस्ट इज इक्वल टु फर्मुला भनौँ त ल भेरिएबल कस्टको फर्मुला के हो सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु प्रॉफिट आउँछ हाम्रो हैन। त्यही राखेर प्रॉफिट र सेल्स त्यसबाट गर्ने छ त्यो त यस्तो हो नि त। हाम्रो त जेनरली हामीले प्रॉफिट क्याल्कुलेसन गर्दाखेरि चाहिँ हैन जेनरली हामीले यहाँ प्रॉफिट क्याल्कुलेसन गर्दाखेरि चाहिँ प्रॉफिट इज इक्वल टु के हुन्छ रे सेल्स माइनस भेरिएबल कस्ट अनि माइनस के हुन्छ फिक्स कस्ट हुन्छ नि। फिक्स कस्ट भनेर हामीले यसरी लेख्छौँ नि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेर हामीले यसरी लेख्छौँ हैन। अब यहाँ त हामीले भेरिएबल कस्ट क्याल्कुलेसन गर्नुपर्छ। यो दुईटाको मात्रै रिलेसन क्या। अनि भेरिएबल यो सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो त्यसलाई हामीले कन्ट्रिब्युसन मार्जिन हैन। त्यसकारणले अब हामीले यो क्याल्कुलेसन गर्दा भेरिएबल कस्ट इज इक्वल टु सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन भनेर लेख्न जान्नु पर्यो क्या। सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ हैन सेल्स माइनस भेरिएबल यो सेल्स माइनस भेरिएबल कस्ट क्याल्कुलेसन गर्दा कन्ट्रिब्युसन मार्जिन आउँछ। त्यसकारणले भेरिएबल कस्ट निकाल्नु पर्यो भने चाहिँ सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन गर्नु पर्यो भनेपछि त अब हामीले यहाँ लेख्न जान्नु पर्यो के दैट इज अब अस्तिको फर्मुला बिर्सिहालियो होला है। दैट इज हामीले एउटा कुरा जान्नु पर्यो यो सेल्स इज हैन सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ केलाई हामीले कन्ट्रिब्युसन मार्जिन भन्छौँ सेल्स इन्टु पीवी रेशियो हो। यो फर्मुला अस्ति लेखेको थियो नि। कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ जहिले पनि सेल्स यो सेल्स इन्टु पीवी रेशियो हो भनेर जान्नु पर्यो। अनि यसको आधारमा चाहिँ क्याल्कुलेसन गर्ने के भेरिएबल कस्ट। अनि अब भेरिएबल कस्ट त प्रत्येक वर्षको फरक हुन्छ। अनि फर इयर 1 भनेर लेख्ने हैन इयर 1 भनेर यसरी लेख्ने इयर 1 को भेरिएबल कस्ट इज इक्वल टु हामीले भेरिएबल कस्ट क्याल्कुलेसन गर्दा भेरिएबल कस्ट इज इक्वल टु अब कति छ त हामीसँग सेल्स 6 लाख रुपैयाँ दिएको छ 6 लाख अनि माइनस
हैन माइनस कति छ हामीसँग 6 लाख अनि इन्टु पीवी रेशियो 0 point कति 0.25 हो लु निकाल्नु त यसको कति आयो भनेको 1,50,000 6 लाख इन्टु 0.25 भनेको 1,50,000 भनेपछि भेरिएबल कस्ट 4,50,000 सर 4,50,000 हैन ल 4,50,000 हो यसरी निकाल्नु पर्यो भेरिएबल कस्ट त फेरि दुईटै इयरको निकाल्नु पर्यो फर इयर 2 भन्ने यसरी लेख्नु पर्यो इयर 2 भन्ने लेख्ने अनि भेरिएबल कस्ट इज इक्वल टु इयर 2 मा कति 8 लाख माइनस 8 लाख इन्टु 0.25 ल यसको कति आयो 8 लाख भनेको 2 लाख 6 लाख आयो 6 लाख आयो सर भेरिएबल कस्ट 6 लाख आयो हो यसरी निकाल्न जान्नु पर्यो यो अनुसार क्याल्कुलेसन गरिन्छ भनेर हामीले बुझ्नु पर्यो ल अब यसै गरी यो अब सी नम्बरमा भेरिएबल कस्ट निकाल्ने टेक्निक यसरी सिक्नु पर्यो अब सी नम्बरमा लेख्नु त क्याल्कुलेसन अफ calculation of fixed cost ल fixed cost निकाल्नु त अब fixed cost कसरी निकाल्ने fixed cost को फर्मुला भन्नु त ल त fixed cost निकाल्नु त कसरी निकाल्ने fixed cost इज इक्वल टु भन्नु त ल फर्मुला बेसी पनि भयो सेल्स पनि भयो प्रॉफिट पनि भयो भने त्यही उसको फर्मुला लगायो भने फिक्स कस्ट आइहाल्छ नि सर त्यसरी लाउँदा पनि हो हैन त्यसरी क्याल्कुलेसन गर्दा पनि भयो हैन त्यसरी क्याल्कुलेसन गर्दिन भन्दाखेरि हामीसँग छ नि कन्ट्रिब्युसन मार्जिन अनि माइनस कुन फर्मुला छ अरे प्रॉफिट कन्ट्रिब्युसन मार्जिन माइनस के प्रॉफिट भन्ने छ नि त कन्ट्रिब्युसन मार्जिन माइनस प्रॉफिट ल कन्ट्रिब्युसन मार्जिन प्रॉफिट यो क्याल्कुलेसन गर्ने अब यो कसरी निकाल्ने त दैट इज मैले यो बारम्बार यो भनिरहेको छु कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ के हुन्छ अरे सेल्स इन्टु हो यो चाहिँ जहिले सम्झिनु पर्यो सेल्स इन्टु पीवी रेशियो भनेर सम्झिनु पर्यो हैन अनि माइनस प्रॉफिट अथवा लस प्रॉफिट छ भने प्रॉफिट लेख्ने लस छ भने लस लेख्ने लस भयो भने माइनस माइनस प्लस हुन्छ त्यति जान्ने त हो नि हैन यो यसरी क्याल्कुलेसन गर्नु पर्यो अब एउटा कुरा जान्ने फिक्स कस्ट त फेरि इयर 1 को र इयर 2 को बेग्ला बेग्लै हुन्छ र हुँदैन नि सेम हुन्छ पनि के हुन्छ सेम हुन्छ त्यसकारणले फिक्स कस्ट सेम हुन्छ कुनै एउटा इयरलाई हामीले मान्नु पर्यो एउटा इयरलाई क्याल्कुलेसन गर्दा अर्को इयरको पनि सेम आउनु पर्छ यो जस्तो 6 लाख भयो नि 6 लाख अनि इन्टु पीवी रेशियो 0.25 यो कन्ट्रिब्युसन मार्जिन भयो अनि माइनस प्रॉफिट ल प्रॉफिट कति छ हामीसँग इयर 1 को 50,000 हैन 50,000 छ भने ल त ल 6 लाख माइनस भनेपछि कति रुपैयाँ आयो 1 लाख 1 लाख आयो सर 1 लाख रुपैयाँ आयो हो यसरी निकाल्नु पर्यो यसबाट 1 लाख आयो अर्कोबाट आउँछ कि आउँदैन त 1 लाख अर्कोबाट पनि निकाल्नु त 8 लाख अनि सेम आउनु पर्यो त्यसकारणले फिक्स कस्ट दुईटा निकालिरहनु पर्दैन फिक्स कस्ट एउटा मात्रै निकाल्ने फिक्स कस्ट चाहिँ एउटा मात्रै क्याल्कुलेसन गर्नुपर्छ भनेर जान्ने अब हामीले डी नम्बरमा क्याल्कुलेसन गर्ने ल डी नम्बरमा मैले फेरि यो रिपिट गर्दिएको है यो सबै कुराहरु फेरि सिकियोस् भनेर क्याल्कुलेसन अफ ब्रेक इभन पोइन्ट बीईपी ब्रेक इभन पोइन्ट ल ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्ने ब्रेक इभन पोइन्ट को फर्मुला जान्नु पर्यो मेन हामीले चाहिँ फर्मुला सिक्नु पर्यो ल ब्रेक इभन पोइन्ट को फर्मुला भन्नु त बीईपी इज इक्वल टु
र त फर्मुला बिर्सियो भनेर मैले यहाँ सिकाउन खोजेको हो ब्रेक इभन पोइन्ट। अब यो त सबै यो युनिट दिएको छैन, यो क्वान्टिटीमा छैन, क्वान्टिटीमा छैन भने ब्रेक इभन पोइन्ट पनि क्वान्टिटीमा निकाल्न सकिँदैन, रुपिजमा निकाल्नु पर्छ भन्ने कुरा जान्नु पर्यो। त्यसकारणले ब्रेक इभन पोइन्ट इज इक्वल टु के हुन्छ अरे फिक्स कस्ट डिवाइडेड बाइ प्रॉफिट आफ्टर टैक्स होइन पीवी रेशियो प्रॉफिट बोलो प्रॉफिट आफ्टर टैक्स त त्यो अर्कै हो, त्यो त प्रॉफिट दिएको बेलामा निकाल्ने हो हैन। फिक्स कस्ट डिवाइडेड बाइ पीवी रेशियो। ल पीवी रेशियो भनेर भन्नु पर्यो, प्रॉफिट फिक्स कस्ट डिवाइडेड बाइ पीवी रेशियो भनेको ब्रेक इभन पोइन्ट। ल त ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गरौँ। अब हामीले यो ब्रेक इभन पोइन्ट निकालौँ। ल अब हामीले यो क्याल्कुलेसन गर्दाखेरि हामीले फिक्स कस्ट कति निकालेको छ 1 लाख। ल 1 लाख डिवाइडेड बाइ पीवी रेशियो 0. कति 25। ल त अब यसको कति आयो? यो जहिले पनि केमा आउँछ अरे रुपिजमा युनिटमा छैन नि यो युनिटमा छैन, त्यसकारणले हामी यसलाई रुपिजमा निकाल्छौँ भन्ने जान्नु पर्यो। यो रुपिजमा एकदम यस्तो चाहिँ एकदम ध्यान दिनुपर्छ कि यसैले बिग्रिन्छ। ल यो क्याल्कुलेसन गर्दा कति आयो 25 चौको 100 4 लाख 4 लाख रुपियाँ आयो ब्रेक इभन पोइन्ट हो। ल अब यसकै आधारमा अर्को एउटा निकाल्न सिकेको थियो नि हामीले। ल भनौँ त के निकाल्न सिकेको थियो? भन्नु त ल मार्जिन अफ सेफ्टी मैले लेखेपछि चाहिँ हेर मार्जिन अफ सेफ्टी। ल मार्जिन अफ सेफ्टी क्याल्कुलेसन गर्न सिकौँ। ल यो बिर्सियो भनेर मैले फर्मुला रिपिट गरिदिएँ। सबै कुराहरू हेर्न त एउटै क्वेसनबाट यो सबै कुराहरू क्याल्कुलेसन गर्न जान्नु पर्यो। अब मार्जिन अफ सेफ्टी इज इक्वल टु के हुन्छ अरे एक्चुअल सेल्स माइनस ब्रेक इभन पोइन्ट हैन, एक्चुअल सेल्स माइनस ब्रेक इभन पोइन्ट। अब यसमा पनि हामीले निकाल्नु पर्यो पहिले इयर 1, किनभने इयर फरक छ यहाँ एक्चुअल सेल्स को। त्यसकारणले हामीले यहाँ क्याल्कुलेसन गर्दा एक्चुअल सेल्स को भ्यालु क्याल्कुलेसन गर्दाखेरि डिफरेन्स भ्यालुएसन गर्यो भने मार्जिन अफ सेफ्टी पनि डिफरेन्स आउँछ, फरक हुन्छ। मार्जिन अफ सेफ्टी हैन, मार्जिन अफ सेफ्टी इज इक्वल टु द इयर 1 को एक्चुअल सेल्स कति 6 लाख अनि माइनस ब्रेक इभन पोइन्ट कति निकालेको छ हामीले 4 लाख 4 लाख निकालेको छ भने यसको भ्यालु कति आयो त 2 लाख। अब यसले के बुझायो 2 लाख बराबरमा चाहिँ नाफा छ, 6 लाखमा 4 लाख बराबर ब्रेक इभन पोइन्ट, 2 लाख बराबर प्रॉफिट छ। यो 2 लाख को 25% निकाल्नु त ठ्याक्कै 50,000 आउँछ। यो 2 लाख को 25% त अनि नाफा। मार्जिन अफ सेफ्टी को चाहिँ प्रॉफिट क्याल्कुलेसन गरेको भनेर जान्नु पर्यो। ल इयर 2 मा मार्जिन अफ सेफ्टी इज इक्वल टु कति 8 लाख 8 लाख माइनस कति ब्रेक इभन पोइन्ट 4 लाख। ल 4 लाख पछि त इज इक्वल टु हामीले यो क्याल्कुलेसन गर्दा ल कति भयो यो 4 लाख नै भन्छ। 4 लाख को 25% निकाल्नु त 1 लाख आउँछ कि आउँदैन प्रॉफिट? अनि त्यो प्रॉफिट माथि निकालेको जुन प्रॉफिट छ त्यो दिएको प्रॉफिट मार्जिन अफ सेफ्टी को चाहिँ हैन, मार्जिन अफ सेफ्टी बराबर को प्रॉफिट हो। मार्जिन अफ सेफ्टी बराबर पीवी रेशियो सँग हामीले क्याल्कुलेसन गर्ने हो भने ठ्याक्कै प्रॉफिट क्याल्कुलेसन गर्छ। जति मार्जिन अफ सेफ्टी बढ्दै जान्छ त्यति प्रॉफिट बढ्दै जान्छ भन्ने कुरा हामीले जान्नु पर्यो। डिसिजनमा त्यस्तो कुराहरू लेख्न सिक्नु पनि पर्यो हैन। त्यो चाहिँ हामीले हेर्ने मार्जिन अफ सेफ्टी बढ्दै जान्छ भने प्रॉफिट पनि के हुँदै जान्छ बढ्दै जान्छ। अर्को हामीले पढेको थियो मार्जिन अफ सेफ्टी रेशियो। मार्जिन अफ सेफ्टी रेशियो भनेको चाहिँ के हो? ल त मैले यही माथि लेखिदिएँ मार्जिन अफ सेफ्टी रेशियो भनेर। ल
मार्जिन अफ सेफ्टी रेशियो इज इक्वल टु भन्नु त मार्जिन अफ सेफ्टी रेशियोको फर्मुला मार्जिन अफ सेफ्टी अपन सेल्स डिवाइडेड बाई हामीले कुन सेल्स भन्नु पर्यो एक्चुअल सेल्स ल मार्जिन अफ सेफ्टी हैन डिवाइड बाई एक्चुअल सेल्स भनेर क्याल्कुलेसन गर्नु पर्यो यसरी हामीले हेर्नु पर्यो त्यो चाहिँ यसको आधारमा हामीले 2 वर्षकै क्याल्कुलेसन गर्नु पर्यो यो मार्जिन अफ सेफ्टी रेशियो चाहिँ यसरी निकालिन्छ भन्ने कुरा जान्नु पर्यो ल मैले सर र माथिका कुराहरू रिभिजन गर्दिए ल अब अर्को हामीलाई कन्डिसन आउँछ अब मैले यही माथिकै कन्डिसनमा है अब यो माथिको कन्डिसनमा भेरिएबल कस्ट चेन्ज हुन सक्छ फिक्स कस्ट चेन्ज हुन सक्छ सेल्स चेन्ज हुन सक्छ फिक्स कस्ट चेन्ज भयो भने पीवी रेशियो चेन्ज हुँदैन सेल्स चेन्ज भयो भने पीवी रेशियो चेन्ज हुन्छ भेरिएबल कस्ट चेन्ज भयो भने पीवी रेशियो चेन्ज हुन्छ हैन अनि किनभने भेरिएबल कस्ट एन्ड सेल्स डाइरेक्टली इफेक्ट अन पीवी रेशियो मार्जिन कन्ट्रिब्युसन मार्जिन चेन्ज हुने बित्तिकै कन्ट्रिब्युसन मार्जिनमा अलिकति असर पर्ने बित्तिकै पीवी रेशियो चेन्ज हुन्छ पीवी रेशियो चेन्ज हुने बित्तिकै अब हामीले क्याल्कुलेसन गरेका सबै कुराहरू चेन्ज हुन्छ भन्ने कुराहरू जान्नु पर्यो त्यसको आधारमा हामीले सिक्नु पर्यो हैन त्यो चाहिँ त्यसमा चाहिँ हेर्नु पर्यो है हामीले ल अब अर्को मैले क्याल्कुलेसन गर्न सिकाइदिएँ क्याल्कुलेसन अब यो क्याल्कुलेसन गर्दाखेरि जस्तो क्याल्कुलेसन अफ ब्रेक इभन पोइन्ट इन स्टेप जम्पिङ मुभिङ फिक्स कस्ट यो भनेको चाहिँ मिक्स कस्ट यो चाहिँ मिक्स कस्टको आधारमा हामीले मिक्स कस्ट भनेर उता पढिसकेको छ हैन सेमी भेरिएबल कस्ट भनेर हामीले पढिसकेको छ सेमी भेरिएबल कस्ट भनेको चाहिँ टोटल कस्ट पनि डिफरेन्स भयो पर युनिट कस्ट पनि डिफरेन्स भयो कुनै पनि लेभल अफ एक्टिभिटिजमा हैन त्यो भ्यालु चेन्ज आउँछ भने त्यसलाई हामीले मिक्स कस्ट भन्छौँ अथवा स्टेप कस्ट भन्छौँ जम्पिङ कस्ट भनेर भन्छ यसमा चाहिँ हाम्रो दुईटा टेक्निकहरू छ एउटा चाहिँ बाई युजिङ फर्मुला मेथडबाट पनि क्याल्कुलेसन गर्न सकिन्छ ट्रायल एन्ड इरर मेथडबाट पनि क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा हामीले यसबाट सिक्नु पर्यो यसबाट हामीले जान्नु पर्यो मैले चाहिँ यो क्वेसन सजिलो होस् भनेर अगाडि नै क्वेसन तयार गरेर लिएर आएँ ल यो लेखौँ है यो चाहिँ अब यसमा चाहिँ फिक्स कस्ट हाम्रो फिक्स कस्ट चेन्ज भयो भने फिक्स कस्ट चेन्ज हुने बित्तिकै हैन भ्यालुलाई कसरी असर पार्छ ब्रेक इभन पोइन्ट कसरी क्याल्कुलेसन गर्ने हैन अथवा हामीलाई टार्गेट प्रफिट दिएको हुन्छ त्यो टार्गेट प्रफिट अनुसार हामीले कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा हेर्नु पर्यो त्यो सबै कुराहरू यसबाट क्याल्कुलेसन गर्नु पर्यो के चेन्ज हुँदा कसरी निकाल्ने भनेर अब भेरिएबल कस्ट र सेल्स चेन्ज हुने बित्तिकै त पर युनिटमा चेन्ज हुन्छ पर युनिटमा चेन्ज भएको भ्यालुहरूलाई हामीले केही क्याल्कुलेसन गर्नै परेन त्यसमा केही निकाल्नै परेन तर अब यसमा चाहिँ हैन फिक्स कसरी चेन्ज भयो भने कसरी निकाल्ने भनेर क्याल्कुलेसन गर्नु पर्यो ल त यसमा मैले क्याल्कुलेसन गर्न सिकाइदिन्छु सुरुमा यो बाई युजिङ फर्मुला मेथड र बाई युजिङ ट्रायल एन्ड इरर मेथड ट्रायल एन्ड इरर मेथड भनेको पनि फर्मुला मेथडै हो त्यसलाई फर्मुलाबाटै क्याल्कुलेसन गरिन्छ त्यो अनुसार हामीले हेर्दै जान्छौँ ल ट्रायल एन्ड इरर मेथडबाट जेनरली यो फर्मुला र ट्रायल एन्ड इरर एउटै हो फर्मुला मेथड भनेको माथि क्याल्कुलेसन गरेकै टेक्निक्सबाट हामीले निकाल्छौँ र यसमा चाहिँ फर एक्जाम्पलमा मैले यो एक्जाम्पलको रूपमा लिएको छु यो यसलाई एक्जाम्पल हेर्ने यो कसरी निकाल्ने भनेर सेलिङ प्राइस पर युनिट दिएको छ यो लेखौँ त सेलिङ प्राइस पर युनिट ₹20 सेलिङ प्राइस पर युनिट ₹20 भेरिएबल कस्ट पर युनिट ₹12 यो एम कसको आवाज आयो है यो सेलिङ प्राइस पर युनिट 20 भेरिएबल कस्ट पर युनिट ₹12 यो यसलाई हामीले डाइरेक्टली क्याल्कुलेसन गरिदिइहालौँ कन्ट्रिब्युसन मार्जिन पर युनिट यहाँ निकालिहालौँ त सीएमपीयू कति हुन्छ यसको कन्ट्रिब्युसन मार्जिन पर युनिट ल भनौँ त कन्ट्रिब्युसन मार्जिन पर युनिट कति आयो ए ल हामीले निकालिहाल्ने यो चाहिँ जान्नु पर्यो ₹8 आयो हैन ₹8 पर युनिट आयो यहाँ निकालिहाल्ने यो भेरिएबल कस्ट पर युनिट हामीले क्याल्कुलेसन गर्यौँ अनि फिक्स कस्ट दिएको छ क्या हामीलाई अब यो फिक्स कस्टमा चाहिँ हामीलाई रेन्ट दिएको छ एउटा रेन्टमा हेरौँ त रेन्ट भनेर 24,000 भनेर दिएको छ डिप्रिसिएसन दिएको छ हैन यो डिप्रिसिएसन दिएको छ हामीलाई 30,000 अब यो यसको आधारमा हामीले क्याल्कुलेसन गर्ने हो भने यसलाई हामीले जेनरली
54,000 भन्नु पर्यो फिक्स कस्ट हैन यो त 54,000 भयो यो रेगुलर फिक्स कस्ट भयो यो रेगुलर फिक्स कस्ट चाहिँ हाम्रो यसलाई रेगुलर फिक्स कस्ट भनेर लेखिराखौं यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो 54,000 आयो ल 54,000 हाम्रो रेगुलर फिक्स कस्ट छ यसमा न सेग्रिगेसन गर्नुपर्छ न केही गर्नुपर्छ यसले चाहिँ डाइरेक्टली क्याल्कुलेसन गर्न हामीलाई यसरी दियो यसलाई हामीले यसरी लेख्ने यो यसरी निकाल्ने भनेर जान्नु पर्यो यो रेगुलर भयो रेगुलर फिक्स कस्ट चाहिँ हाम्रो यति छ है भनेर हामीले यो बुझ्नु पर्यो ल यो चाहिँ बुझाउनलाई मैले लेखिदिए अब हेरौँ त यहाँ यो सुपरभिजन भन्ने दिएको छ हैन सुपरभिजन कस्टमा चाहिँ हामीलाई यहाँ सुपरभिजन कस्टमा चाहिँ अलिकति सुपरभिजन कस्ट अफ ₹10,000 फर एभ्री 5,000 युनिट हाम्रो 5,000 प्रत्येक 5,000 युनिटमा प्रत्येक स्टेपको 5,000 युनिटमा सुपरभिजन कस्ट चाहिँ ₹10,000 लाग्छ यसको मिनिङ के हो भन्दाखेरि अब 10,000 युनिट भयो भने फेरि ₹10,000 थपिन्छ 15,000 भयो भने फेरि 10,000 थपिन्छ भनेको 5,000 भन्दा माथि हुने बित्तिकै 10,000 थपिँदै जान्छ 5,000 बाट 5,001 भयो भने 10,000 थपिहाल्छ यसको मिनिङ त्यो सुपरभिजन कस्ट चाहिँ प्रत्येक 5,000 मा ₹10,000 थपिन्छ भनेर दियो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट अफ ₹8,000 फर एभ्री 8,000 युनिट रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ प्रत्येक 8,000 युनिटमा ₹8,000 हुन्छ 8,000 युनिट भयो भने 16,000 हुन्छ हैन अनि 16,000 युनिट सम्म 16,000 भयो 16,001 भयो भने फेरि 8,000 थपिन्छ त्यसरी दिएको त्यो अनुसार हामीले क्याल्कुलेसन गर्नु पर्यो अनि यसले दियो ब्रेक इभन पोइन्ट इन युनिट्स ब्रेक इभन पोइन्ट युनिटमा निकाल एन्ड रिक्वायर्ड सेल्स इन युनिट टु अर्न प्रॉफिट 10% अन सेल्स त्यसमा मैले यो किन थपिदिए भन्दाखेरि हामीलाई यो बोर्ड एक्जाममा सोधेको क्वेशनहरुमा पहिली 5 नम्बरको क्वेशन सोध्थ्यो यसरी सोधेआ हुन्थ्यो यसरी क्याल्कुलेसन गर्नु पर्छ यसलाई गर भनेर दिएको थियो त्यो क्वेशन मैले यसमा लिएर आए यो सोलुसनमा अब यो सोलुसन ल सुरु गरौँ त यो सोलुसनमा चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरु टेक्निक सिक्ने टेक्निक जान्नु पर्यो हामीले चाहिँ एजुम अल स्टेप कस्ट भनेको हामीले चाहिँ सबै मिक्स कस्ट स्टेप कस्टलाई हामीले अगाडि पढ्दा मिक्स कस्ट भनेर पढेको छ भने यसलाई हामीले मिक्स कस्ट पनि भन्न सक्छौं स्टेप कस्ट भन्नु र मिक्स कस्ट भन्नु एउटै हो सबैलाई हामीले हैन यसलाई हामीले सेमी भेरिएबल कस्ट पनि भन्छौं सर्टेन लेभल सम्म चाहिँ कन्स्टेन्ट भयो त्यसपछि चेन्जेबल हुन्छ भने त्यसलाई हामीले हैन सेमी भेरिएबल कस्ट पनि भन्छौं सेमी भेरिएबल कस्टको रूपमा पनि हामीले त्यसलाई लिनु पर्यो त्यसकारणले हामीले के भन्नु पर्यो भन्दाखेरि एजुम अल मिक्स कस्ट स्टेप फिक्स कस्ट आर भेरिएबल कस्ट यसलाई हामीले एजम्पसन मात्रै गर्ने हो यो सुरुमा क्याल्कुलेसन गर्नलाई सजिलो बनाउनका लागि हामीले के एजम्पसन गर्ने भन्दाखेरि यो दिएको स्टेप फिक्स कस्ट चाहिँ भेरिएबल कस्ट हो है भनेर यसो एजम्पसन गरे जस्तो गर्ने यहाँ चाहिँ पछि क्याल्कुलेसन गर्ने टेक्निक बेग्लै छ तर यहाँ एजम्पसन चाहिँ त्यसरी गर्ने त्यो भएकोले सेमी भेरिएबल कस्ट पर यो हैन हामीले चाहिँ सेमी भेरिएबल कस्ट पर यो चाहिँ सुपरभिजन को भेरिएबल कस्ट पर युनिट यो सुपरभिजन है यो अगाडि लेखौं सुपरभिजन ल यो सुपरभिजन भेरिएबल कस्ट पर युनिट इज इक्वल टु ₹2 आयो यसको चाहिँ यति आयो अनि यो चाहिँ रिपेयर को रिपेयर एन्ड मेन्टेनेन्स मैले यहाँ सर्टकटमा लेख्ने रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पर युनिट भन्ने निकाल्ने रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पर युनिटमा चाहिँ ₹1 आयो यो याद गर्नु पर्यो माथिको हामीले चाहिँ यो क्याल्कुलेसन गर्दा यसरी निकाल्यौं भनेको यो 10,000 लाई यो 10,000 जुन अमाउन्ट दिएको छ यो 10,000 लाई हे यो बुझ्दा यहाँ अहिले सजिलो जस्तो लाग्छ हामीलाई एक्जाममा गर्दा एकदम गाह्रो हुन्छ है यो चाहिँ एकदम विचार गर्ने यो 10,000 लाई यो 5,000 ले भाग गर्ने अनि यो 8,000 जुन दिएको छ यो रुपीजमा दिएको छ यो रुपीजलाई युनिटले डिभाइडेड गर्ने र पर युनिट क्याल्कुलेसन गर्ने हामीलाई सजिलो बनाउनका लागि अब यो दुईटै भेरिएबल कस्ट भयो यो दुईटैलाई हामीले भेरिएबल कस्ट भनेर एजम्पसन गर्यौं यो पनि भेरिएबल कस्ट पर युनिट भयो यो पनि भेरिएबल कस्ट पर युनिट भयो त्यसकारणले अब
कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ यो रेगुलर कन्ट्रिब्युसन मार्जिन भयो माथिको चाहिँ हामीले रेगुलर कन्ट्रिब्युसन मार्जिन भनेर भन्नु पर्यो माथिको चाहिँ माथि दिएको रेगुलर कन्ट्रिब्युसन मार्जिन हो हैन रेगुलर कन्ट्रिब्युसन मार्जिन चाहिँ हाम्रो माथिको हो यो चाहिँ रेगुलर कन्ट्रिब्युसन मार्जिन भयो हाम्रो अब अहिले हामीले यदि यो सुपरभिजन कस्ट र रिपेयर एन्ड मेन्टेनेन्सलाई पनि भेरिएबल कस्ट एजम्पसन गर्ने हो भने हामी यसलाई पनि त घटाउनु पर्यो नि यो भनेको चाहिँ नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भयो माथिको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भयो यो चाहिँ नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट भयो भनेर यसले एजम्पसन गर्छ क्या त्यसकारणले हामीले एउटा रेन्ज क्याल्कुलेसन गर्नु पर्यो अब हाम्रो चाहिँ अब कन्ट्रिब्युसन मार्जिन चाहिँ यति मात्रै हो भनेर हामीले यो निकाल्नु पर्यो यो कन्ट्रिब्युसन मार्जिन चाहिँ हाम्रो यति आयो भनेर यो निकाल्नु पर्यो कन्ट्रिब्युसन मार्जिन यो के का आधारमा भन्दाखेरि सुपरभिजन कस्ट र रिपेयर एन्ड मेन्टेनेन्सलाई पनि हामीले यदि भेरिएबल कस्ट मान्छौँ भने यसको चाहिँ कन्ट्रिब्युसन मार्जिन ₹5 आयो भनेर जान्ने पहिले यो निकाल्न सिक्नु पर्यो यस्तो क्वेसन दियो भने यसरी गर्छु भनेर जान्नु पर्यो ल यहाँसम्म बुझियो हैन यो एजम्पसन गर्ने कुरा बुझियो म अगाडि बढौँ हुन्छ सर ल अब यो एजम्पसन गरिसकेपछि अब हामीले एस्टिमेटेड बीईपी निकाल्नु पर्यो के बीईपी चाहिँ कतिमा पुग्छ त त्यो कुन रेन्जमा पुग्छ हैन बीईपी हामीले कति निकाल्ने कति निक्लिन्छ त हाम्रो भन्ने हामीले यहाँ रेन्ज क्याल्कुलेसन गर्नु पर्यो सुरुमा एजम्पसन गर्नु पर्यो किनभने सुपरभिजन कस्ट र रिपेयर एन्ड मेन्टेनेन्स त मिक्स कस्ट भयो नि त्यहाँ भेरिएबल कस्ट पनि छ फिक्स कस्ट पनि छ तर अहिले हामीले टोटललाई भेरिएबल कस्ट एजम्पसन गरिदियौँ त्यसको आधारमा यदि हामीले निकाल्ने हो भने हाम्रो चाहिँ बीईपी कतिमा पर्छ भन्ने क्याल्कुलेसन गर्नु पर्यो त्यो भएकोले ब्रेक इभन पोइन्ट इन युनिट्स इज इक्वल टु रिमेनिङ फिक्स कस्ट भनेको यो माथिको कन्टिन्यू फिक्स कस्ट हाम्रो जुन एक्चुअल फिक्स कस्ट छ त्यो एक्चुअल फिक्स कस्टलाई रिमेनिङ फिक्स कस्ट डिभाइड बाइ एजुम कन्ट्रिब्युसन मार्जिन पर युनिट यो एजुम कन्ट्रिब्युसन मार्जिन पर युनिट हो यो चाहिँ एजम्पसन गरेको ल मैले यसलाई झुकिन्छ भने मैले यहाँ लेखिदिएँ ल एजुम कन्ट्रिब्युसन मार्जिन भनेर यसलाई भन्ने के यो एजम्पसन गरेकोलाई चाहिँ त्यहाँ राख्ने माथिको रेगुलर कन्ट्रिब्युसन मार्जिनलाई होइन कि एजम्पसन गरेको कन्ट्रिब्युसन मार्जिनलाई राखेर हैन हामीले ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्ने त्यसकारणले अब यो ब्रेक इभन पोइन्ट चाहिँ 10,800 युनिट आयो यदि सुपरभिजन कस्ट र रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई पनि भेरिएबल कस्ट एजम्पसन गर्ने हो भने त्यसलाई हामीले हैन मान्ने हो भने 10,800 आयो अब हामीले यहाँ बुझ्नु पर्यो सुपरभिजन कस्ट प्रत्येक 5,000 मा 10,000 खर्च हुन्छ भन्नु भने हामीले एजम्पसन गरे अनुसार त 10,800 आयो त्यसकारणले कति स्टेप बढ्यो भन्दाखेरि 5,000 फर्स्ट स्टेप भयो अर्को 5,000 सेकेन्ड स्टेप हो अनि यहाँ त 800 पनि त छ नि भनेपछि 3 स्टेपले बढ्यो 3 स्टेपले बढ्यो भनेर क्याल्कुलेसन गर्नु पर्यो यहाँ 3 स्टेप चाहिँ सुपरभिजन कस्ट 3 स्टेपले अगाडि गयो तर रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ प्रत्येक 8,000 मा हैन प्रत्येक 8,000 मा 8,000 भनेपछि त 8,000 मात्रै छ यहाँ त 10,800 छ भनेपछि रिपेयर एन्ड मेन्टेनेन्स पनि 2 स्टेप अगाडि बढ्यो ब्रेक इभन पोइन्टमा 2 स्टेप अगाडि छ भनेर क्याल्कुलेसन गर्नु पर्यो त्यो कसरी निकाल्ने मैले यहाँ अब क्याल्कुलेसन गर्न सिकाइदिन्छु यो अनुसार हामीले यहाँ हेर्छौं यो अनुसार यो रेन्ज क्याल्कुलेसन गर्न मैले अब यहाँ सिकाइदिन्छु यो रेन्ज कसरी निकाल्ने भनेर ब्रेक इभन पोइन्टको रेन्ज हामीले कसरी क्याल्कुलेसन गर्ने भनेर मैले यहाँ अब यो रेन्ज क्याल्कुलेसन गर्न सिकाइदिन्छु यसबाट सबै आएन यसरी नै ठीक हुन्छ जस्तो छ ल यसको रेन्ज क्याल्कुलेसन गर्न सिकाइदिन्छु है त मैले ल एकदम ल सुरुमा ल त रेन्ज अफ सुपरभिजन कस्ट ल सुपरभिजन रेन्ज कस्टको रेन्जमा सुरुमा कति अरे अप टु कति हजार 10,000 होइन पहिलो कति 5,000 पहिलो 5,000 युनिट्स ल 5,000 युनिट्स 5,000 युनिट सम्म कति रुपैयाँ लाग्छ 5,000 युनिट सम्म कति रुपैयाँ लाग्छ 10,000 10,000 अब अर्को
अर्को भनौँ त अर्को फेरि 5000 5,000 फेरि अर्को 10000 अप टु कति लेख्नु पर्यो यहाँ 10000 10000 अप टु 10000 युनिट ल त अप टु 10000 युनिट ल 10000 अप टु 10000 युनिटमा सुपरभिजन कस्ट अब कति हुने भयो फेरि 10000 हुने भयो 10,000 कहाँ 10000 हुने भयो अब 20000 भएन 20,000 पुग्ने भयो सर 5000 सम्म 10000 भयो अर्को 5000 थपिने बित्तिकै त फेरि 10000 थपिहाल्यो नि प्रत्येक 5000 मा 10000 थपिन्छ भन्ने खुसी त अब हामीले यो क्याल्कुलेसन गर्नु पर्यो ल अब यो कति अप टु कति 15000 अप टु 15000 ल अप टु 15000 युनिट्स ल त अप टु 15000 युनिट्स 15000 युनिट सम्म ल भनौँ कति हुने भयो अब चाहिँ 30,000 ल भनौँ अब यहाँ पर्यो कि परेन हाम्रो यहाँ कति छ 10000 कति 800 छ पछि यो भन्दा उता निकालिरहनु परेन अब यसको जाउँ त यहाँ अप टु कति अप टु 8000 युनिट्स ल 8000 युनिट सम्म 8000 युनिट सम्म कति रुपियाँ 8000 भयो हैन यसको अनि अर्को अप टु कति हजार लेख्नु पर्यो अब 16,000 युनिट्स ल अप टु 16000 युनिट्स ल त अप टु 16000 युनिटमा कति 16,000 हुने भयो ल त्यो भन्दा उता गइरहनु पर्छ याद गर्नु पर्यो है यसलाई सम्झिनु पर्यो है यसलाई 10000 युनिट यो 10800 भनेको 10000 भन्दा माथि हो त्यसकारणले 10000 भन्दा माथि क्याल्कुलेसन गर्नु पर्यो यो रेन्ज क्याल्कुलेसन गर्दा 10000 भन्दा माथिको निकाल्नु पर्यो त्यो भन्दा माथिको क्याल्कुलेसन गर्नु पर्यो भनेर निकाल्नु पर्यो त्यसकारणले अब हामीले यहाँ निकाल्ने ल अब मैले यहाँ निकाल्न सिकाएँ त नाउ ल त अब निकालौँ त टोटल फिस कस्ट कति हुने हो अब ल त सम्झौँ त टोटल फिस कस्ट बुझिएन भने भनौँ है टोटल फिस कस्ट इक्वल टु कति हुन्छ कति हजार छ पुरानो हामीसँग रेगुलर 54000 प्लस ल भनौँ त सुपरभिजनको कति सुपरभिजनको कति राख्नु पर्यो 30,000 प्लस रिपेयर एन्ड मेन्टेनेन्सको कति राख्नु पर्यो 16,000 किनभने यो 8000 भन्दा माथि है अनि 10,000 भन्दा पनि माथि पर्छ यसको चाहिँ 16,000 ले भ्याइहाल्यो त्यही रेन्जमा यो 10,800 को रेन्ज भन्दा माथि जानु पर्यो त्यसकारणले हामीले यसरी क्याल्कुलेसन गर्नु पर्यो ल यसको कति आयो भन्नु त ल 1 लाख ल 1 लाख रुपैयाँ आयो ठ्याक्कै 1 लाख रुपैयाँ आयो ल अब मात्रै अब हामीले ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्ने ल देयरफोर भनेर अगाडि लेखौँ अनि मैले ब्रेक इभन पोइन्ट ल ब्रेक इभन पोइन्ट इज इक्वल टु ल भन्नु त फर्मुला कस्ट डिवाइडेड बाई पीवी रेशियो सर पीवी रेशियो छ र यसमा हामीले पीवी रेशियो निकालेका छौँ र केमा निकाल्नु भनेको छ ल झुक्यो भनेर मैले फेरि लेखिदिएँ है त केमा निकाल्नु भनेको छ युनिटमा अनि युनिटमा निकाल भन्नु भने पीवी रेशियोले डिवाइडेड गर्ने हो र होइन केले कन्ट्रिब्युसन मार्जिन ओ त्यो सम्झिनु पर्यो नि त कन्ट्रिब्युसन मार्जिन पर युनिट ल त्यस कारणले अब हामीले क्याल्कुलेसन गरौँ त यो कति फिस कति छ हामीसँग 1 लाख 1 लाख फिस कस्ट 1 लाख छ ल फिस कस्ट हामीसँग 1 लाख छ 1 लाख डिवाइडेड बाई सीएमपीयू कुन युज गर्ने अब रेगुलर ल कति 8 हो अब यहाँ सम्झेर हो यसरी निकाल्छु भनेर सम्झिनु पर्यो के यो
हामीले माथि दिएका स्टेप कस्टहरूलाई भेरिएबल कस्ट एजम्पसन गरेर अनि हामीले भन्नु पर्यो एस्टिमेटेड ब्रेक इभन पोइन्ट निकाल्ने। एस्टिमेटेड ब्रेक इभन पोइन्ट अनुसार त्यो आएको ब्रेक इभन पोइन्टलाई हैन स्टेप फिक्स कस्ट क्याल्कुलेसन गरेर अनि मात्रै क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा जान्नु पर्यो। यो चाहिँ हामीले सिक्नु पर्यो यसरी। ल त यसको कति छ अब 12,500 12,500 युनिट्स आयो। टेक्निक सिक्नु पर्यो है, यो कसरी गर्ने भनेर यो स्टेप चाहिँ जान्नु पर्यो हामीले। यो स्टेप अनुसार हामीले क्याल्कुलेसन गर्ने। ल यो ए नम्बरको एन्सर आयो। यो त ए नम्बरको एन्सर हो। अब हामी केमा जान्छौँ? त्यो रेन्ज निकालेको एकचोटि बुझाइदिनु न। यो रेन्ज निकालेको यहाँ हेर्नु है। यसमा पहिले यही क्वेसनै हेर्नु पर्यो हैन। यहाँ हेर्नु त, यो जुन सुपरभिजन कस्ट छ नि, यो सुपरभिजन कस्ट, यो सुपरभिजन कस्ट चाहिँ है 10,000 अरे। प्रत्येक 5,000 मा 10,000, प्रत्येक स्टेपमा 5,000 ले बढ्दै जान्छ अनि कस्ट चाहिँ 10,000 ले बढ्दै जान्छ। युनिट 5,000 ले बढ्छ अनि कस्ट चाहिँ 10,000 ले बढ्छ अरे के ए सुपरभिजनमा। अब यहाँ हाम्रो ब्रेक इभन पोइन्ट कति आयो यो पहिले हेर्नु पर्यो। यसलाई ब्रेक इभन पोइन्टलाई हेर्नु पर्यो हामीले। ब्रेक इभन पोइन्ट कति आयो, ब्रेक इभन पोइन्टका आधारमा हामीले क्याल्कुलेसन गर्नु पर्यो। हाम्रो ब्रेक इभन पोइन्ट 10,800 छ। अब हामी 10,800 भन्दा माथि पुग्नु पर्यो। भनेपछि त एक स्टेप गयौँ 5,000 10,000 लाग्यो, अर्को स्टेप गयौँ 5,000 प्लस 5,000 जोड्दा 10,000 भयो अनि खर्च 20,000 भयो। अब यहाँ त 10,800 छ, 10,001 भए पनि अर्को स्टेपमा जानै पर्यो है। त्यसकारणले हामीले यो रेन्ज क्याल्कुलेसन गर्दा यो जुन ब्रेक इभन पोइन्ट आयो, यो ब्रेक इभन पोइन्टको जुन यो युनिट आयो, यो युनिट भन्दा अर्को स्टेप जानु पर्यो। पहिलो 5,000 मा 10,000 अनि फेरि सेकेन्ड 5,000 थपियो, जम्मा 10,000 युनिट भयो। 5,000 अघिल्लो प्लस 5,000 जोडेर 10,000 बनाएको अनि 10,000 मा यो 10,000 प्लस 10,000 गरेर 20,000 भयो। अब फेरि प्रत्येक स्टेपमा 5,000 ले बढाउँदै जाने क्या स्टेप अनुसार है। त्यसकारणले अब कति भयो 15,000 हुँदा 30,000 भयो। अब हाम्रो त यो 15,000 को सम्म पुग्यो नि त। यदि अब यो हैन यो 15,500 आएको भए हामी अर्को स्टेपमा फेरि जानु पर्थ्यो, अर्को स्टेप पनि फेरि क्याल्कुलेसन गर्नु पर्थ्यो। त्यसरी निकाल्दै जाने क्या। तर अब यो रिपेयर एन्ड मेन्टेनेन्स 10,000 ले बढ्ने हैन त हाम्रो कस्ट चाहिँ 10,000 ले बढ्ने, युनिट चाहिँ कति हजार ले बढ्ने 5,000 ले। त्यसकारणले कस्टमा 10,000 थप्दै जाने, युनिटमा 5,000 थप्दै जाने सुपरभिजनमा चाहिँ। अनि रिपेयर एन्ड मेन्टेनेन्समा चाहिँ 8,000 थप्दै जाने। ल अब यहाँ अर्को छ नि बी नम्बरको छ नि, बी नम्बरमा पनि सिकिन्छ हामीले। बी नम्बरमा सिकिन्छ। ल लेखौँ त के सोधेको छ बी नम्बरमा। अघि माथि नै थियो क्वेसन हैन। बी नम्बरमा के सोधेको थियो? रिक्वायर्ड सेल्स। ल यसमा रिक्वायर्ड सेल्स लेखौँ त 10% नाफा कमाउने हो भने भनेर दिएको छ। ल त लिफो फिफो मेथड चाहिँ के मेथड छ के मेथड। ल लेखौँ त क्याल्कुलेसन अफ लिफो फिफो मेथड त सरले पढाइसक्नु भयो। पढाइदिनु पर्छ बुझेको लेखौँ हजुरले पढाइदिनु पर्छ। लेखौँ क्याल्कुलेसन अफ सेल्स इफ, त्यो त पछि क्लासमा पनि नसिकाइ हुँदैन, त्यो त एक्जाममै आउने क्वेसन हो। इफ प्रफिट इज कति पर्सेन्ट 10% on sales 10% on प्रफिट 10% on सेल्स। मैले यी निकाल्न सिकाएँ है त। द्याट इज पर युनिटमा दिएको छ नि त हामीलाई। प्रफिट इज इक्वल टु ल भनौँ त कति पर्सेन्ट अरे 10%।
कति रुपियाँको 10%? 20 कति रुपियाँ रुपियाँ थियो? 20 रुपियाँ होइन? 20 रुपियाँको 10%। हो, अब 2 रुपियाँ आइहाल्यो नि त, इज इक्वल टु यसबाट निकालिहाल्ने के ₹2, त्यसबाट क्याल्कुलेसन गरिदिइहाल्ने। यो प्रफिट चाहिँ हामीले क्याल्कुलेसन गर्दाखेरि त्यसरी हेर्ने हो, त्यो अनुसार निकाल्छौँ भन्ने कुरा जान्नु पर्यो के। प्रफिट यसरी निकालेको भनेर हामीले जान्नु पर्यो। ल, प्रफिट जहिले पनि सेल्स दिएको हुन्छ, सेल्सबाट क्याल्कुलेसन गरिहाल्ने के, सेल्सबाट क्याल्कुलेसन गरेर निकालिहाल्ने, अनि सजिलो हुन्छ हैन। ल, अब यो निकालिसकेपछि चाहिँ हामीले तल यसको पनि त्यसरी नै निकाल्नु पर्यो। सुरुमा चाहिँ हामीले सेल्स निकाल्नु पर्यो, एस्टिमेटेड सेल्स, एसम्पसन गरेर सेल्स क्याल्कुलेसन गर्नु पर्यो। ल त यसमा पनि निकाल्ने रिक्वायर्ड सेल्स, required sales in units, required sales in units हैन। अनि यसको के निकाल्ने अरे, यहाँ एस्टिमेसन गर्ने, जसलाई के भन्ने अरे, रेन्ज। ल, रेन्ज निकाल्ने। ल त फर्मुला भनौँ त, फर्मुला के अरे, रिमेनिङ fixed cost divided by remaining fixed cost divided by के अरे, assume contribution margin per unit अनि माइनस प्रॉफिट पर यूनिट। या छ नि, यो युनिटमा निकाल्नु पर्यो भने प्रॉफिट पर युनिटले डिवाइडेड गर्ने कि बिर्सियो। प्रॉफिट पर युनिटमा दिएको छ भने यो फिक्स कस्ट डिवाइडेड बाइ गर्ने, रुपीजमा दियो भने मात्रै फिक्स कस्टमा जोड्ने, युनिटमा दियो भने तल कन्ट्रिब्युसन मार्जिन पर युनिटबाटै घटाउने, त्यो क्याल्कुलेसन गर्नु पर्यो। ल त अब निकाल्नु त, यो कति आउँछ, एजुम कन्ट्रिब्युसन मार्जिन पर युनिट कति के अरे, फिक्स कस्ट कति हामीसँग 54,000 डिवाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन, एजुम्सन कन्ट्रिब्युसन मार्जिन कति रुपियाँको थियो, 5 हो, 5 माइनस प्रॉफिट 2। ल हो, यसरी निकाल्नु पर्यो। यो निकालेर अनि यो निकाल्ने अनि क्याल्कुलेसन गर्ने। ल त यो 54 डिवाइड बाइ 3 गरौँ त कति आयो, 18,000। 18,000। ल 18,000 युनिट्स। अब अघि जसले रेन्ज जानेन, अब यसबाट सिकिन्छ। ल अब लेखौँ त, यहाँ तल determine the range of fixed cost। त मैले सर्टकट मेसेज लेखिदिएँ, डिटरमाइन द रेन्ज अफ फिक्स्ड कस्ट कहिलेसम्म, अप टु कति हजार, 18,000 युनिट्स। ल त 18,000 युनिटसम्म निकाल्नु पर्यो। यो 18,000 युनिटसम्मको क्याल्कुलेसन गर्नु पर्यो हामीले। 18,000 युनिटसम्मको कति आउँछ भनेर निकाल्नु पर्यो, अनि मात्रै प्रफिट क्याल्कुलेसन गर्न सकिन्छ, नभए सकिँदैन। ल त यहाँ अब यहाँ हामीले बनाउँ त। ल रेन्ज निकाल्नु त अहिलेको जस्तो। ल यो मैले लेखिन, ल माथि अगाडिपट्टि सुपरभिजनको फेरि झुर्किएला, अगाडिपट्टि सुपरभिजनको, अनि यो यतापट्टि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको। ल रिपेयर एन्ड मेन्टेनेन्सको भनेर मैले यहाँ सुरु गरेँ। ल त
ल सुरुमा कति हजार अरे अप टु 5000 युनिट अप टु 5000 ल भन्ने अब चाहिँ जानु है 5000 युनिट त 5000 युनिटमा यसको खर्च कति आउँछ अरे 10000 आउँछ सर 10000 हैन अब प्रत्येक 5000 बढ्दै गएपछि 10000 बढ्दै जान्छ 10000 युनिटमा 5000 ले बढाउँदै जाने अनि युनिट 5000 ले बढ्यो भने कस्ट चाहिँ 10000 ले बढ्छ 1000 ले बढ्छ अब कति हजार भयो 20000 ल त्यसैगरी अब अप टु 15000 अप टु 15000 त 15000 युनिट अप टु 15000 युनिटमा ल त कति हुन्छ अब यसको चाहिँ 30000 30000 यति मात्रै बढाउन पाइयो र यहाँ कति हजार छ हामीसँग 18000 छ सर अझै एक स्टेप जानु पर्यो 18000 भनेपछि अझै एक स्टेप जान्छ जान्छ हैन ल अब बुझ्यो नि अब कति हजार लेख्नु पर्यो 20000 युनिट अप टु 20000 युनिटमा रुपीस कति 40000 ल अब क्लियर भयो ल अब यता जाउँ रिपेयर एन्ड मेन्टेनेन्समा जाउँ त रिपेयर एन्ड मेन्टेनेन्सको फर्स्ट स्टेप कति 8000 अप टु 8000 ल अप टु 8000 युनिट अप टु 8000 युनिटमा एमाउन्ट कति 8000 छ हैन 8000 ल 8000 मा 8000 नै छ ल सेकेन्डमा अप टु 16000 अब यहाँ कति हजारले बढाउने 8000 ले थप्दै जाने 16000 युनिट स्टेप अनुसार 8000 थप्दै जाने यसमा त एमाउन्ट युनिट के छ बराबर छ भनेपछि यो पनि कति हजार भयो 16000 अब यो 16000 ले पुग्यो त पुगेन कति हजार कट्नु पर्यो 18000 कट्नु पर्यो 16000 मात्रै अझै 2000 पुगेन तर 2000 मात्रै बढाउन पाइँदैन हामीले टोटलै बढाउनु पर्छ भनेपछि कति हजार भयो 8 3 24000 युनिट 24000 युनिटको रुपैयाँ कति 24000 नै भयो सर रुपैयाँ 24000 भयो ल अब यो क्लियर भयो आयो स्टेप फिस्कस आयो भने यसरी निकालिन्छ भन्ने जानियो यो यसरी सिक्नु पर्यो ल अब हामीले यसको तल लेख्छौं ल अब के निकाल्ने अरे फेरि टोटल फिक्स कस्ट टोटल फिस्कस ल टोटल फिस्कस भन्ने क्याल्कुलेसन गर्ने ल त ल टोटल फिस्कस निकाल्ने त कति आउँदो रहेछ यो यसको टोटल फिस्कस 54 40 24 118 एउटा 54000 10 कति हजार 40000 प्लस 24000 ल अब त कन्फर्म आयो क्लासमा पढे जस्तै भयो नि ल कति भयो 1,18,000 1,18,000 ल 1,18,000 आयो अब फर्मुला युज गरौँ अहिलेको फर्मुला युज गरौँ त र त फर्मुला के निकाल्ने रिक्वायर्ड सेल्स फर्मुला त एउटै हो फर्मुला त खासै फरक परेन हैन रिक्वायर्ड सेल्स इन के रिक्वायर्ड सेल्स इन युनिट इज इक्वल टु के हुन्छ अरे अब टोटल फिक्स कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट एजम होइन नि
माथिको कन्ट्रिब्युसन मार्जिन पर युनिट ए प्रफिट पनि छ नि त प्रफिट पनि छ भने प्रफिट पर युनिटमा दियो भने कन्ट्रिब्युसन मार्जिनबाट घटाउने प्रफिट यदि यो टोटल एमाउन्टमा दिन्छ भने फिक्स कस्टमा जोड्ने त्यो दुईटा कुरा जान्नु पर्यो है पर युनिट प्रफिट छ भने कन्ट्रिब्युसन मार्जिनबाट घटाएर क्याल्कुलेसन गरिन्छ यदि प्रफिट चाहिँ टोटल एमाउन्टमा दिएको छ भने त्यसलाई चाहिँ फिक्स कस्टमा जोडिन्छ माथि टोटल कस्ट प्लस फिक्स कस्ट डिभाइड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर निकाल्यो भने यो प्रफिट टोटलमा दिएको हुनु पर्यो यदि पर युनिटमा दियो भने चाहिँ तलै घटाउने अनि क्याल्कुलेसन गर्न सजिलो हुन्छ है कि त एक्स मान्नु पर्यो सेल्सलाई अनि क्याल्कुलेसन गर्नु पर्यो ल फिक्स कस्ट कति छ हामीसँग 1,18,000 डिवाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन कति हो हामीसँग 8 रुपैयाँ कि कति थियो माइनस प्रफिट कति रुपैयाँ छ 2 रुपैयाँ ल प्रफिट 2 रुपैयाँ छ भने कति आयो यो कति युनिट आयो 1,18,000 डिवाइड बाइ 6 गर्दा 19,666.67 19,666 यति लेख्नु पर्यो किन भनौँ त ल युनिट भनेको के केजीहरु लाई मात्र युनिट भन्छ जस्तो हामीले फर एक्जाम्पल हैन कुनै एउटा सामान किन्न गयौं अनि त्यो आदि त किनेर आउँदैन हामीले पुरै सामान किनेर आउँछौं भन्ने कुरा बुझ्नु पर्यो के त्यसकारणले युनिट कहिले पनि पोइन्टमा लेख्न पाइदैन एन्सर लेख्दा एन्सरमा जहिले पनि एप्रोक्सिमेटली क्याल्कुलेसन गर्ने जहिले पनि निकाल्दा त्यसरी निकाल्ने ल मैले त आज त यो लिपो फिपो पनि सिद्ध्याउने हिसाबले पो आएको थिए त के एउटा मात्र सकिसक्यो भोलि गरौँला ल यो त बुझ्यो नि बुझ्यो सर ल यो जान्नु पर्यो अनि चेक गर्नु पर्यो बुक छैन होला फेरि है हजुर सर एक्सक्युज मी सर हेलो भन त जस्तो रिक्वायर्ड यो रिक्वायर्ड इन युनिटमा भयो हैन सर जस्तो यो रुपीजमा निकाल्नु पर्यो कस्तो हुन्छ सर रुपीजमा निकाल्नु पर्यो भने है रुपीजमा क्याल्कुलेसन गर्नु पर्यो भने पीवी रेशियोले डिवाइडेड गर्ने प्रॉफिट भोल्युम रेशियो कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्ने माथि नै अनि क्याल्कुलेसन गर्ने कन्ट्रिब्युसन मार्जिन रेशियो निकालेर चाहिँ भ्यालु क्याल्कुलेसन गर्नु पर्यो तर अब यो चाहिँ यस्तो रेन्ज क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो रेन्ज जुन निकालिन्छ नि यो रेन्ज निकाल्दा चाहिँ युनिटमै निकाल्नु पर्यो रुपीजमा निकालेर काम छैन यो हामीले जुन रेन्ज क्याल्कुलेसन गर्छौं यो रेन्ज चाहिँ युनिटमै निकाल्नु पर्यो अनि पछिको यो चाहिँ रिक्वायर्ड सेल्स इन रुपीज इज इक्वल टु टोटल फिक्स्ड कस्ट प्लस डिजायर्ड प्रॉफिट डिवाइडेड बाइ पीवी रेशियो भनेर निकाल्ने सर मैले भन्न खोजेको जस्तो सर छ नि जस्तै यो पीपीयू दिएको बेलामा के पीपी यो रेन्ज नभएको बेलामा पीपीयू दिएको बेलामा चाहिँ कसरी निकाल्ने भनेर हो अब यस्तो गर्ने यो जुन सेल्स इन रुपीज छ नि हजुर सर यसलाई एक्स मान्ने हजुर यो एक्स इज इक्वल टु टोटल फिक्स्ड कस्ट प्लस 2 into x 2 into x हजुर त्यसरी निकाल्नु पर्यो नि त अनि डिवाइडेड बाइ के पीवी रेशियो है अब एउटा क्वेशन लेखौँ त सर्टकटमा लेखौँ त सेलिङ प्राइस पर युनिट एसपीपीयू भनेर लेखौँ न लेखौँ त सेलिङ प्राइस पर युनिट ₹40 भयो सर भेरिएबल कस्ट पर VCPU ₹24 अनि तल लेखौँ फिक्स्ड कस्टमा लेखौँ स्यालेरी ₹95,000 स्यालेरी ₹95,000
depreciation rupees 1 lakh, depreciation rupees 1 lakh, अनि step fiscus ल step fiscus मा supervision cost, step fiscus मा supervision cost is equal to rupees 12,000 for every 6,000 units, 12,000 for every 6,000 units, प्रत्येक 6,000 मा 12,000. Repair and maintenance rupees 9,000 for every 9,000 units. Repair and maintenance rupees 9,000 for every 9,000 units. भयो भयो सर अनि लेखा रिक्वायर्ड मा ब्रेक इवन पॉइंट इन यूनिट्स ए नंबर मा अघिकै रिक्वायर्ड अघिकै भयो ब्रेक इवन पॉइंट इन यूनिट्स ए नंबर मा बी नंबर मा desired sales in units to earn 10% profit on sales. So to on के भन्नु भएको? To earn 10% profit on sales. 10%, 10% profit on sales. सर सेकेन्ड को भन्दिनु त एक्चुअली Desired sales in units. Desired sales in units. हजुर त्यो पछि To earn 10% profit on sales. सर भन्नु त के रे यो अहिले हामीले यो दुईटा जुन फर्मुला मेथड र ट्रायल एन्ड इरर भनेको चाहिँ फर्मुला भनेको चाहिँ यो लगाएको ट्रायल एन्ड इरर चाहिँ यो डिटरमाइन रेन्ज गरेको हो हो त्यो हामीले जुन रेन्ज क्याल्कुलेसन गर्यौं नि त्यो चाहिँ ट्रायल एन्ड इरर मेथड हो हजुर अर्को फर्मुलाबाट क्याल्कुलेसन गरेको चाहिँ त्यसलाई फर्मुला मेथड भन्नु पर्यो दुईटा एकै ठाउँमा मिक्स भयो के ए हस् सर हस् ल अब अर्को सर आइसक्नुभयो फेरि गणेश सरले गाली गर्नुहुन्छ ल मिटिङ इन गरे है त मैले हुन्छ सर थ्यांक यू ओके थ्यांक यू सर बाय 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 Thanks for watching.